यो अब्जर्भ फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सी बिच चाहिँ डिफरेन्स छैन है भन्ने काम चाहिँ हामी चाहिँ गुडनेस अफ फिटमा गर्छौँ है त। देयर इज नो डिफरेन्स बिट्विन दिस एन्ड दिस भने जस्तै देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन दिस एन्ड दिस भनेको आज चाहिँ काई स्क्वायरमा आएपछि के हुन्छ भन्दाखेरि त्यहाँ एउटा अब्जर्भ फ्रिक्वेन्सी पनि आउँछ, एक्सपेक्टेड फ्रिक्वेन्सी पनि आउँछ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि अब्जर्भ फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सी बिच चाहिँ डिफरेन्स छैन भन्ने चाहिँ हाम्रो नल हाइपोथेसिस हुन्छ। डिफरेन्स छ भन्ने चाहिँ हाम्रो अल्टरनेटिभ हाइपोथेसिस हुन्छ। त्यसैले त्यो डिफरेन्स छैन भन्नु मतलब के हुन्छ भन्दाखेरि यो दिएको डाटालाई यो मोडल अथवा यो थ्योरी चाहिँ ठिक छ है भनेको। त्यसैले हामी के भन्छौँ भन्दाखेरि द गिभन मोडल अर द थ्योरी फिट्स द डाटा भन्ने चाहिँ हाम्रो गुडनेस अफ फिटमा आउँछ। यो चिज चाहिँ तपाईँले पहिला पढ्नुभयो। त्यसैले यहाँ टेस्ट स्ट्याटिस्टिक युज गरेको फर्मुला यही नै हो भनेको काई स्क्वायर इज इक्वल टु समेसन ओ माइनस ई होल स्क्वायर बाई ई नै हो। यही चिज हो। अब्जर्भ चाहिँ तपाईँले डाटा दिए हुन्छ, एक्सपेक्टेड कसरी निकाल्ने भन्ने कुरो यहाँ हुन्छ। यति चिज चाहिँ तपाईँले पहिला गर्नुभयो। आज मेरो चाहिँ कोर्समा यो छैन। त्यसैले दोस्रो जाने चिज चाहिँ म यहाँ जान्छु। त्यो चाहिँ कहाँ हो भन्दा टेस्ट अफ इन्डिपेन्डेन्स अफ एट्रिब्युट्समा। त्यसैले मैले अघि नै भने एट्रिब्युट भनेको क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स हो। त्यसलाई हामी क्याटेगोरीमा राख्न सक्छौँ। क्याटेगोरीमा राखिसकेपछि अब आज हाम्रो चाहिँ के भन्दा इन्डिपेन्डेन्ट छ कि छैन हेर्नको लागि त्यहाँ भेरिएबल दुईवटा हुनुपर्छ। दुईवटा भेरिएबल बिच चाहिँ त्यहाँ रिलेसनसिप छ कि छैन, एसोसिएसन छ कि छैन हेर्नको लागि हाम्रो जुन चाहिँ दुईवटा भेरिएबल छ तिनीहरू चाहिँ नोमिनल स्केल अथवा अर्डिनल स्केलमा मेजर गरेको हुनुपर्छ भन्ने मैले अघि नै भने। त्यसैले नोमिनल स्केलमा मेजर गर्दाखेरि एउटा भेरिएबलको त्यहाँ डिफ्रेन्ट क्याटेगोरिजहरू हुनसक्छ। कोहीको दुईवटा होला, कोहीको तिनवटा होला, कोहीको चारवटा होला, त्यो आफ्नो होला। त्यस्तै अर्को भेरिएबलको नि दुई तिनवटा चारवटा क्याटेगोरी कति हुन्छ त्यो हुन्छ। तिनीहरूको पोसिबल कम्बिनेसन्सहरूलाई हामीले टेबलमा प्रेजेन्ट गर्यो भने त्यसलाई हामी कन्टिन्जेन्सी टेबल अथवा क्रस टेबुलेसन भन्छौँ भनेको। अब आज हामी के भन्दा यिनीहरू बिच चाहिँ रिलेसनसिप छ कि छैन त, यिनीहरू बिच चाहिँ एसोसिएसन छ कि छैन हेर्नको लागि त्यो दुईवटा भेरिएबल बिच एसोसिएसन छ कि छैन हेर्नलाई हामी नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस हामी फर्मुलेट गर्छौँ। अघि नै मैले कुरा गरेको थिएँ हाम्रो पहिला टी टेस्टमा जस्तो यत नट म्यू इज इक्वल टु यो भन्ने लेखिँदैन। किन भन्दा पपुलेसनको प्यारामिटर बिच कुनै एजम्सन हुँदैन। पपुलेसनको प्यारामिटरले कुन डिस्ट्रिब्युसन फलो गर्छ त्यो हामीलाई थाहा हुँदैन। पपुलेसनको भ्यालुजहरू तपाईँलाई दिएको हुँदैन। त्यसैले हामी यो चाहिँ नन प्यारामिटर टेस्ट हो भन्ने कारण यहाँ हो। त्यसैले आज हेर्न खोजेको चिज चाहिँ के भन्दा टेस्ट अफ इन्डिपेन्डेन्स एट्रिब्युट्समा दुईवटा भेरिएबल बिच चाहिँ रिलेसनसिप छ कि छैन हेर्न खोजेको। त्यसैले हामी के भन्छ भन्दाखेरि सबभन्दा पहिला देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स भनेको जस्तै आज हामी के भन्छ भन्दाखेरि देयर इज नो रिलेसनसिप अथवा देयर इज नो एसोसिएसन भन्छ हामी। जुन वर्ड युज गर्नुभयो पनि छ देयर इज नो एसोसिएसन बिट्विन द भेरिएबल्स भनेको। दुईवटा भेरिएबल बिच चाहिँ एसोसिएसन छैन भनेको मतलब के हो भन्दा त्यो भेरिएबलहरू चाहिँ के हो एक आपसमा इन्डिपेन्डेन्ट छ है भनेको। त्यो पनि बुझ्नु होला है। देयर इज नो एसोसिएसन बिट्विन द भेरिएबल्स भन्नु मतलब त्यो भेरिएबल बिच चाहिँ एसोसिएसन छैन भन्नु मतलब तिनीहरू भेरिएबल्सहरू इन्डिपेन्डेन्ट हुन्। र हाम्रो अल्टरनेटिभ हाइपोथेसिस चाहिँ देयर इज एन एसोसिएसन बिट्विन द भेरिएबल्स हुन्छ। त्यसैले हामीले के भन्छौँ भन्दाखेरि द एट्रिब्युट्स आर इन्डिपेन्डेन्ट टु इच अदर भन्ने मतलब के हो भन्दाखेरि देयर इज नो एसोसिएसन बिट्विन द भेरिएबल्स हो। ओके। त्यसैले अर्को चाहिँ के हुन्छ भनेदेखि अल्टरनेटिभ हाइपोथेसिस चाहिँ देयर इज एन एसोसिएसन भनेको के हुन्छ द भेरिएबल्स आर डिपेन्डेन्ट भनेको जसलाई हामी डिपेन्डेन्ट भन्ने पनि हुन्छ अथवा नट इन्डिपेन्डेन्ट भन्ने पनि हुन्छ टु इच अदर। त्यसैले आज तपाईँले के लेख्नु पर्यो भन्दाखेरि त्यहाँ जुन जुन भेरिएबलहरू दिएको छन् त्यो भेरिएबल बिच चाहिँ एसोसिएसन छैन है भन्ने तपाईँको नल हाइपोथेसिस छ भनेदेखि छ भन्ने चाहिँ तपाईँहरूको अल्टरनेटिभ हाइपोथेसिस हुन्छ। यति चिज चाहिँ जान्नु होला। अब यस्तो खालको टेबल मैले देखाएको थिएँ, यसलाई हामी क्रस टेबुलेसन भन्छौँ अथवा कन्टिन्जेन्सी टेबल भन्छौँ भन्यो। यसमा यो एट्रिब्युट एउटा छ, यो एट्रिब्युट ए भनेर मानौँ। पहिलो चाहिँ यो दिएको डाटा रोमा दिएको डाटाहरूमा एट्रिब्युट ए भनेर मानौँ। यो ए भन्ने एट्रिब्युटको चाहिँ दुईवटा लेभल छन् हैन, त्यहाँ A1 र A2 भन्नुहोस् अथवा दुईवटा क्याटेगोरी छ भने बुझे पनि हुन्छ A1 र A2 भन्ने भयो। त्यस्तै हामीसँग अर्को भेरिएबल चाहिँ बी छ भनेदेखि यो बी को पनि दुईवटा लेभल अथवा क्याटेगोरी भयो हैन। अब हामी के गर्छौँ भन्दा यो दुईवटा एट्रिब्युट चाहिँ रिलेसनसिप छ कि छैन, एसोसिएसन छ कि छैन हेर्ने काम चाहिँ केले गर्छ भन्दा काई स्क्वायरले गर्छ। आज गर्न खोजेको चिज चाहिँ यो।
त्यसैले हामी के भन्छौँ भन्दा यो दुईवटा जुन एट्रिब्युट छ तिनीहरू बिच रिलेसनसिप छैन भन्ने चाहिँ हाम्रो नल हाइपोथेसिस हुन्छ, छ भन्ने चाहिँ हाम्रो अल्टरनेटिभ हाइपोथेसिस हुन्छ। अब यहाँ हेर्नु त यहाँ A1 र B1, A1, A2, B1, B2 दिएको छ। यो यहाँ स्मल a स्मल b जुन लेखिएको छ, यो स्मल a स्मल b स्मल c स्मल d जुन छ, यो 2/2 कन्टिन्जेन्सी टेबलमा दिएको यो जुन ABCD जुन छ, यो सबै भ्यालुजहरू हाम्रो चाहिँ अब्जर्भ फ्रिक्वेन्सी हो है। यो बडी अफ द टेबलमा दिएको भ्यालुजहरू हाम्रो अब्जर्भ फ्रिक्वेन्सी हो। यता हाम्रो रोको टोटल पनि दिएको छ, यता हाम्रो कोलमको टोटल पनि दिएको छ। रोको टोटल जुन छ त्यसको टोटलको टोटल जोड्नुस्, त्यो एउटा ग्रान्ड टोटल आउँछ हामीले एनोभामा गरेको जस्तै। अनि कोलमको टोटलहरूको टोटल पनि जोड्नुस्, सेम आउँछ, यु विल गेट द सेम भ्यालुज। तर यहाँ ABCD भनेर हामीले जुन लेखेका छौँ तिनीहरू चाहिँ के हो भन्दा दिज आर द अब्जर्भ फ्रिक्वेन्सी, यति जान्नु होला। त्यसैले अब्जर्भ फ्रिक्वेन्सीलाई हामीले ओले डिनोट गरेका थियौँ, त्यो ओले डिनोट गरेपछि त्यो चाहिँ अब्जर्भ फ्रिक्वेन्सी हो। अब यहाँ ओ हाम्रो फर्मुला हेर्नुहोस् न, यहाँ फर्मुला हेर्नुभयो भने यहाँ ओ चाहिँ हाम्रो अब्जर्भ फ्रिक्वेन्सी ABCD भने जस्तो आइहाल्यो। र अब हाम्रो काम चाहिँ के हो भन्दा यो E भनेको चाहिँ एक्सपेक्टेड फ्रिक्वेन्सी हो। यो एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी निकाल्ने भन्दाखेरि यहाँ दोस्रो स्टेपमा लेखेको छ नि त, कम्प्युट द एक्सपेक्टेड सेल फ्रिक्वेन्सी बाई युजिङ द रिलेसनसिप। यो भन्यो, यो भन्नु मतलब के हो भनेदेखि एकछिनै मानौँ, यता हेर्नुहोस् न, यहाँ यो टेबलमा हेर्नुभयो भने यो A भन्ने हाम्रो अब्जर्भ फ्रिक्वेन्सी भयो। जतिवटा अब्जर्भ फ्रिक्वेन्सी छ त्यो सबैको एउटा एउटा एक्सपेक्टेड फ्रिक्वेन्सी हुन्छ, त्यो पनि जानिराख्नु होला। त्यसैले जतिवटा अब्जर्भ फ्रिक्वेन्सी छ त्यतिवटा एक्सपेक्टेड फ्रिक्वेन्सी हामीसँग हुन्छ। तर त्यो एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी निकाल्ने भन्दा अहिलेको माथि फर्मुला थियो, त्यो भनेको के हो भन्दा यो A भएको रोको टोटल कति हो त्यो हेर्नु होला। अहिलेको लागि A + B भयो। यो A भएको रोको टोटल A + B भयो। यो A भएको कोलमको टोटल कति हो, A + C भयो। र हामीसँग ग्रान्ड टोटल भनेर हाम्रो n छ। त्यसैले के गर्नु भन्दा यो A भन्ने जुन अब्जर्भ फ्रिक्वेन्सी छ यसको एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नलाई यो रोको टोटल र कोलमको टोटल चाहिँ मल्टिप्लाई गर्नु होला। त्योबाट आएको रिजल्टलाई यो ग्रान्ड टोटलले डिभाइड गर्नु होला। त्यसैले अब हामी के गर्छौँ भने त्यही एक्सपेक्टेड फ्रिक्वेन्सी इक्वल टु रोको टोटल इन्टु कोलमको टोटल डिभाइडेड बाइ ग्रान्ड टोटल भनेर चाहिँ नि हामी यहाँ चाहिँ यसरी। त्यसैले अहिले भने जस्तै यो A + B जस्तो भयो, यो A + C जस्तो भयो, यो n जस्तो भयो। त्यसैले यही तरिकाले तपाईँहरूले A को जसरी एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु भएको थियो B, C, D सबैको निकाल्न सक्नुहुन्छ। त्यो निकालिसकेपछि तपाईँहरूको चाहिँ चिज चाहिँ के चिज चाहियो भन्दा तपाईँको फर्मुला हेर्नुभयो भने हाम्रो चाहिँ समेसन O - E को होल स्क्वायर बाई E भनेर, यो चाहिँ तपाईँहरूको आज टेस्ट स्ट्याटिस्टिक्सको फर्मुला हो। यति चाहिँ तपाईँले जान्नै पर्यो। त्यसैले नल हाइपोथेसिसको सपोजिसनमा chi-square टेस्ट युज गर्ने हो भने यो एउटा फर्मुला जान्नु पर्यो, अहिलेको माथिको जान्नु परेन है। अहिलेको चाहिँ जुन चाहिँ त्यो चाहिँ नलेजको लागि मात्रै हो, तर हिसाब गर्नको लागि तपाईँलाई के चाहिन्छ भन्दा यो फर्मुला चाहिन्छ भनेको समेसन O - E को होल स्क्वायर बाई E भन्ने कुरो। अब त्यति भइसक्यो। यो कसरी आउँछ म अहिले एक्जाम्पल एउटा वर्कआउट गरेर देखाउँछु, त्यहाँ तपाईँले अझ बुझ्नुहुन्छ। त्यसपछि अब हाम्रो काम के हो भन्दाखेरि पहिलो चाहिँ हाम्रो नल र अल्टरनेटिभ हाइपोथेसिस हामीले फर्मुलेट गऱ्यौँ। दोस्रो स्टेपमा हामी टेस्ट स्ट्याटिस्टिक्स लगायौँ। तेस्रो स्टेपमा अब हामी लेभल अफ सिग्निफिकेन्स र डिग्री अफ फ्रिडम हेर्छौँ अनि टेबलबाट भ्यालुहरू निकाल्छौँ भन्यो, जसलाई हामी क्रिटिकल भ्यालुज भन्छौँ भने। त्यसैले chi-square-को यति % लेभल अफ सिग्निफिकेन्समा यति डिग्री अफ फ्रिडममा यसको भ्यालु यति हुन्छ भने तपाईँले टेबलबाट निकाल्नु होला। मैले हिजो अस्ति भनेको थिएँ लेभल अफ सिग्निफिकेन्स क्वेसनमा जति दिएको छ होला, दिएको छैन भने जेनरली हामी अल्फाको भ्यालु चाहिँ 5% सपोज गर्छौँ मैले भनेको थिएँ। र आजको लागि डिग्री अफ फ्रिडम चाहिँ के हो भन्दाखेरि नम्बर अफ रोज -1 इन्टु नम्बर अफ कोलम -1 हो डिग्री अफ फ्रिडम चाहिँ। त्यसैले R - 1 इन्टु C - 1 गरेर डिग्री अफ फ्रिडम हेर्नु होला। त्यति गरेपछि टेबलबाट भ्यालु निकाल्नु होला। टेबलबाट भ्यालु निकालेपछि लास्टको डिसिजन दिने चाहिँ पहिला जस्तै हो। त्यो भनेको के हो भन्दाखेरि क्यालकुलेटेड भ्यालु र टेबुलेटेड भ्यालु चाहिँ कम्पेयर गरिहेर्नु। यदि तपाईँको चाहिँ क्यालकुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालु भन्दा सानो अथवा बराबर भयो भने हाम्रो नल हाइपोथेसिस एक्सेप्टेड छ, ठुलो भयो भने रिजेक्ट हुन्छ भनेको थियो नि। सेम त्यही नै हो। आज chi-square-को क्यालकुलेटेड भ्यालु र टेबुलेटेड भ्यालु कम्पेयर गर्नु होला। इफ chi-square calculated is less than equal to chi-square tabulated, the null hypothesis is accepted, otherwise rejected. हो, त्यसैले आज गर्ने चाहिँ यति मात्रै हो। टेस्ट अफ इन्डिपेन्डेन्स एट्रिब्युट्समा यति चाहिँ जान्नु होला। सक्नुहुन्छ सर भनेपछि त्यो उ
हरेक अब्जर्भ फ्रिक्वेन्सीको हरेक एक्सपेक्टेड फ्रिक्वेन्सी हुन्छ भन्नुभयो नि, त्यो निकाल्नुपर्छ। भनेपछि त्यो ए को लागि पनि निकाल्नु पर्यो, अनि प्लस बी को लागि पनि निकाल्नु पर्यो, सी को लागि पनि निकाल्नु पर्यो, डी को लागि निकालेर जोड्ने अनि त्यो टेबलमा अहिले 2x2 कन्टिन्जेन्सी टेबल भयो भने तपाईँको चाहिँ दुईटा हुने हो, त्यहाँ 4वटा अब फ्रिक्वेन्सी हुने भयो के न। जस्तो दुईटा हुन्छ। तर मैले अरू पनि देखाएको छु नि यहाँ टेबल, यस्तो टेबल जब नम्बर 3 को टेबल जस्तो हेर्नु, त्यहाँ नम्बर 3 मा के छ भन्दाखेरि डिजिजको कन्डिसन्सहरू छ त्यहाँ हैन, यहाँ त थुप्रो छ नि। यो केसमा यहाँ त तपाईको त कन्दा 3वटा रो 4वटा कोलम भने चाहिँ 300 को 12वटा अब्जर्भ फ्रिक्वेन्सी छ हैन। यो 51 देखि यो 104 सम्म जान्छ। यो 51 देखि 104 सम्म सबैको हाम्रो के हो भन्दा त्यो चाहिँ हाम्रो अब्जर्भ फ्रिक्वेन्सी हो। त्यसैले यति यो सबै अब्जर्भ फ्रिक्वेन्सीको सबै चाहिँ एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु पर्छ। जस्तै एकछिन मानौ मलाई यो 103 भन्ने त मेरो अब्जर्भ हो हैन। यो 103 यसको चाहिँ एक्सपेक्टेड निकाल्नु पर्यो नि। 103 भएको रोको टोटल कति हो? 250 हो। 250 डिवाइड बाइ 670 भयो। अनि टोटल चाहिँ 1500 भनेको के गर्दा 250 * 670 डिवाइडेड 1500 गर्नु पर्यो के। अनि इच को निकाल्नु पर्यो 51 देखि 104 सम्म सबै निकाल्नु पर्यो। त्यसैले 104 को निकाल्नु पर्दा के हुन्छ? 1140 * 130 डिवाइडेड बाइ 1500। ओहो हैन, यो त टेबल त अलि ठुलो भएर मात्र हो, खासै त्यो हुँदैन। तर टेबल डाटाहरु यसरी प्रेजेन्ट गर्छ भन्ने कुरा मात्रै हो हैन। अनि डिग्री अफ फ्रिडम के भयो भने त्यसको यो टेबलको डिग्री अफ फ्रिडम हेर्नु भने रोमा 3वटा अब्जर्भेसन छ, यहाँ 3वटा क्याटेगोरी छ हैन। 3 - 1 कोलममा 4 छ। 3 - 1 * 4 - 1 3 - 1 भनेको 2, 4 - 1 भनेको 3 भनेको 3 2 जा 6 आयो। ओके न। यो टेबलको लागि डिग्री अफ फ्रिडम कति आयो भन्दा 3 - 1 * 4 - 1 गर्दा टोटल डिग्री अफ फ्रिडम चाहिँ 6 आउँछ है त। ओके, अब म एउटा हिसाब गर्छु अनि त्यसो तपाईले बुझ्नुहुन्छ। त्यसैले एक्जाम्पल वर्कआउट चाहिँ यहाँ अब लेख्नलाई गाह्रो हुन्छ नि, मैले एउटा एक्जाम्पल वर्कआउट सल्भ गरिदिएको छु। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि तपाईको डाटा चाहिँ जुन अब्जर्भेसन्सहरु दिएको हुन्छ, यो अब्जर्भेसन्सहरु जुन चाहिँ भेरिएबलहरु हुन्छ, दुईटा भेरिएबल छ भने त्यसको दुईवटा क्याटेगोरी छ भने हामी त्यसलाई 2x2 कन्टिन्जेन्सी टेबल भन्छौं हैन। त्यो जान्नु होला। अब यदि कन्टिन्जेन्सी टेबल चाहिँ 2x2 देखि बाहेक छ भनेदेखि यही मेथड युज गर्नु होला, समेसन O - E होल स्क्वायर बाइ E नै गर्नु होला। तर यदि तपाईको टेबल चाहिँ 2x2 छ भने 2x2 लाई मात्रै है 2x2 छ भने दिन होइन, म अहिलेको माथिको यो फर्मुला युज गर्दिन। 2x2 लाई मात्रै यो फर्मुला युज गर्दिन, म डाइरेक्टली चाहिँ अर्को फर्मुला युज गर्छु भने यो फर्मुला पनि तपाईले युज गर्न सक्नुहुन्छ। 2x2 लाई मात्रै। तर 2x3, 3x2, 3x3 आयो भने यो फर्मुला युज हुँदैन है त। त्यसैले यहाँ लेख्दा छु फर 2x2 कन्टिन्जेन्सी टेबललाई मात्र भनेको छ। त्यसैले यहाँ के हो? ए भनेको के हो तपाईले लेख्नु होला, बी भनेको के हो लेख्नु होला, सी भनेको के हो, डी भनेको के हो लेख्छिन्, अनि बल्ल यो एन भनेको के हो लेख्छिन्। डाइरेक्टली यु क्यान एप्लाई दिस फर्मुला है त। ठीक छ। यो एडी माइनस बीसी गर्नुस् हैन। एडी माइनस बीसी को होल स्क्वायरलाई एन ले मल्टिप्लाई गर्नुस् डिवाइडेड बाइ रोको टोटल र कोलमको टोटल जति छ त्यो सबैले डिवाइड गर्नुभयो भने यु विल गेट द भ्यालु अफ chi स्क्वायर only if it is 2x2 contingency table, otherwise you have to go to the same formula like this. यो चीज पनि जान्नु है त। अब मैले यहाँ एउटा चाहिँ एक्जाम्पल ल्याएको छु। एक्जाम्पल हेर्नुस् यहाँ। यो क्वेशनले के भनेको छ भन्दाखेरि एप्लाई chi स्क्वायर टेस्ट भनेको छ। यो भयो भने तपाईलाई झनै सजिलो भयो है। chi स्क्वायर टेस्ट भने सोधे पनि त सजिलो भयो। chi स्क्वायर टेस्ट भएको छैन भनेदेखि तिनीहरु बीच एसोसिएसन छ कि छैन हेर्नु पर्यो। एसोसिएसन छ कि छैन भन्दा यदि डाटालाई चाहिँ टेबलमा दिएको छ भने तपाईले के जान्नु पर्यो भने यो बेला चाहिँ हामी चाहिँ chi स्क्वायर टेस्टतिर जानुपर्छ है भने तपाईले चाहिँ जान्नु पर्यो। अब टेबलमै दिनुपर्छ भने पनि जरुरी छैन। जस्तै यहाँ दुईवटा क्वेशन चाहिँ मैले टेबलमा नभएको क्वेशन राखेको छु। जस्तै यो जस्तै तपाईले क्वेशन नम्बर 1 हेर्नुभयो, क्वेशन नम्बर 2 हेर्नुभयो, क्वेशन नम्बर 3 हेर्नुभयो भने यो सबै टेबलमा दिएको छ। तर क्वेशन नम्बर 4 र 5 मा चाहिँ यहाँ दिएको छैन नि त। क्वेशन नम्बर 4 र 5 मा चाहिँ टेबल दिएको छैन। यसको टेबल चाहिँ तपाईले आफैले बनाउन सक्नुपर्छ। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि यहाँ चाहिँ डिटरमाइन इफ देयर इज एनी एसोसिएसन बिट्विन दिस एन्ड दिस भनेको छ। यो बीच एसोसिएसन छ कि छैन भनेर चाहिँ हामीले हेर्यो। एसोसिएसन हेर्ने काम केले गर्छ भन्दाखेरि कि chi स्क्वायरले गर्छ, रिलेसन हेर्ने काम के कोरिलेसनले गर्छ भन्यो। यहाँ दिएको डाटा चाहिँ क्याटेगोरिकल हो। क्याटेगोरिकल भएपछि हामी chi स्क्वायर जानुपर्छ है भने त्यो चाहिँ सम्झिनु पर्छ तपाईले। त्यसैले
यो नम्बर 4 र 5 मा चाहिँ टेबल दिएको छैन, यो चाहिँ टेबल तपाईहरुले बनाउनु पर्छ। यस्तो खालको 3 नम्बरको खालको टेबल जस्तो बनाइसकेपछि बल्ल यु क्यान सल्भ इट। त्यसैले अबको केसमा चाहिँ यहाँ के छ भनेदेखि यहाँ हेर्नु भने एप्लाई काई स्क्वायर टेस्ट, त्यसैले मैले के भने भन्दा काई स्क्वायर टेस्ट एप्लाई गर भनेर दिन नि सक्छ, होइन भने एसोसिएसनहरु चाहिँ छ कि छैन हेर भनेर दिन सक्छ। त्यो बेला काई स्क्वायर चाहिँ तपाईले आफूले लगाउने हो भने जान्नु पर्यो। एप्लाई chi-square test to find out the efficacy of the drug from the data given below. तपाईहरुसँग ग्रुपमा चाहिँ दुईटा ग्रुप रहेछ, एउटा कन्ट्रोल ग्रुप रहेछ, एउटा एक्सपेरिमेन्ट ग्रुप रहेछ। कन्ट्रोल ग्रुपलाई जनरली तपाईहरु चाहिँ प्लेसिबो भन्ने चाहिँ भन्नु होला हैन, अन प्लेसिबोमा राखिएको छ यो चाहिँ कन्ट्रोल ग्रुप चाहिँ। अनि यो अर्को ग्रुपलाई चाहिँ हामीले ड्रग चाहिँ युज गरेछ, अन ड्रग भन्ने होला। अब रिजल्ट चाहिँ के दिएको छ भन्दा यसको आउटकम चाहिँ त्यो के डाइड भन्यो कि सर्भाइभ भन्यो। अहिले तपाईहरु हाम्रो ल्याबमा घुम्न जानुभयो भने त्यहाँ विद्यार्थी भाइ बहिनीहरुले अहिले चाहिँ त्यहाँ मुसाहरुमा चाहिँ एक्सपेरिमेन्ट गरेर भेट्नुहुन्छ हैन। त्यसमा चाहिँ के भन्दाखेरि कसैलाई चाहिँ कन्ट्रोल ग्रुपमा राखेको छ, कसैलाई एक्सपेरिमेन्ट ग्रुपमा राखेको छ। अनि ट्रिटमेन्टहरु गरिसकेपछि त्यहाँ कोही चाहिँ डाइड होला, कोही सर्भाइभ होला भने यस्तो खालको के चाहिँ डाटा चाहिँ यस्तो आउँछ। यो भनेको कन्ट्रोल ग्रुपमा चाहिँ कतिवटा चाहिँ मुसा मर्यो भन्दा 10 वटा मुसा मर्यो भने जस्तो एक्जाम्पल हैन। एक्सपेरिमेन्टमा कतिवटा डाइड भयो भन्दा 5 वटा डाइड भयो भने यस्तो भयो यो चीजहरु। अनि यता अरु दिया चाहिँ के हो भन्दाखेरि रोको टोटल र कोलमको टोटल दिएको हो। र अहिले तपाईलाई के टेस्ट गर्नु भन्दा यु आर आस्क्ड टु टेस्ट द इफिकेसी अफ द ड्रग। अब हामी के भन्छौं भन्दाखेरि देयर इज नो एसोसिएसन भन्छौं भने एसोसिएसन छैन भन्नु मतलब यो ग्रुप र आउटकम रिजल्ट बीच एसोसिएसन छैन भन्नु मतलब यो ड्रग चाहिँ इफेक्टिभ भयो कि भएन त? के होला? रिलेशनशिप छैन भनेको इफेक्टिभ नट इफेक्टिभ? नट इफेक्टिभ भयो। हामीले के लेख्छौं भन्दा नल हाइपोथेसिस ड्रग इज नट इफेक्टिभ हैन त। त्यसैले अघि माथिबाट लेखेको थियो यहाँ माथि पनि चाहिँ त्यसैले ट्रिटमेन्ट हैज नो इफेक्ट भन्ने कारण यहाँ है त। त्यसैले अब हामी के गर्छौं भन्दाखेरि देयर इज नो एसोसिएसन बिट्विन द भेरिएबल्स भन्नु मतलब अहिले हामीले जुन ड्रग युज गरेका छौं त्यो ड्रगको रिलेशनशिप छैन भन्नु मतलब द ड्रग इज नट इफेक्टिभ भन्नु पर्यो है त। त्यसैले तपाईको नल हाइपोथेसिस द ड्रग इज नट इफेक्टिभ भनेको नल हाइपोथेसिस हुन्छ भने अल्टरनेटिभ चाहिँ द ड्रग इज इफेक्टिभ हुन्छ। यो दुईटा चीज चाहिँ जान्नु होला। तर यहाँ के हो हिजो जस्तै म्युको भ्यालु यति यस्तो यस्तो भनेर लेख्नु पर्दैन, सिधै तपाईले चाहिँ इट इज इफेक्टिभ नट इफेक्टिभ, ट्रिटमेन्ट इज इफेक्टिभ नट इफेक्टिभ भनेर लेख्नु भए पुग्छ। अनि अहिले मैले सिकाए जस्तै अब एक्सपेक्टेड निकाल्न के हुन्छ यो 10 तपाईको अब्जर्भ हो, 25 अब्जर्भ हो, 5 अब्जर्भ हो, 60 अब्जर्भ हो। अनि मैले अहिलेको टेबलमा राख्नलाई मैले के गरे भन्दा अब्जर्भ फ्रिक्वेन्सी भने यहाँ लेखे, एउटा कोलम बनाए। यो अब्जर्भ कोलममा चाहिँ यो मैले सबै लेख्दै 10, 25, 5, 60 मैले लेख्दै। अब मेरो एक्सपेक्टेड निकाल्नको लागि मैले के गर्छु भन्दा यो एक्सपेक्टेड निकाल्नलाई यो 10 भएको रोको टोटल र कोलमको टोटल हेर्नु भयो भने यो 10 भएको रोको टोटल 35 बन्यो, कोलमको टोटल चाहिँ तपाईको 15 बन्यो, अनि ग्रान्ड टोटल चाहिँ 100 भनेपछि मैले के गरे भन्दाखेरि एक्सपेक्टेड फ्रिक्वेन्सी फर 10 भनेको रो टोटल इन्टु कोलमको टोटल डिभाइडेड ग्रान्ड टोटल गरे। यहाँ जति आयो यो 5.25 आयो। यसलाई चाहिँ राउन्ड अफ नगर्नु होला है, किनभने यो फ्रिक्वेन्सी हो। फ्रिक्वेन्सी भएपछि यो डेसिमलमा आउँदैन, डेसिमलमा नआएपछि यो चाहिँ राउन्ड अफ गर्नुपर्छ भन्ने कन्सेप्ट होला। तर के हो यो एक्सपेक्टेड भनेको चाहिँ तपाईले पढ्नु भयो भने यो जनरली यो चाहिँ मिन जस्तो कुरा आउँछ। त्यसैले यहाँ जुन चाहिँ डेसिमलमा आछ भने डेसिमलमा लेख्नु होला। त्यसैले मैले के गरे यो 10 अब्जर्भ छ भने मैले अर्को एउटा कोलम बनाए, एक्सपेक्टेड फ्रिक्वेन्सीलाई मैले कोलम बनाए जसलाई मैले ई भने त्यसलाई के हो 10 को एक्सपेक्टेड फ्रिक्वेन्सी 5.25 निस्क्यो। अनि त्यही तरिकाले मैले के भने भन्दा फाइन्ड आउट द अदर एक्सपेक्टेड फ्रिक्वेन्सी भनेर लेख्ने भनेको के होला भन्दा यो 25 को लागि निकाल्नुस्, 60 को लागि निकाल्नुस्, 5 को लागि निकाल्नुस् भनेर मैले सबै यहाँ राखे। यो चाहिँ जुन चाहिँ अगाडि पछाडि राख्दा नि फरक पर्दैन है। मैले 10, 25, 5, 60 लेखेको चाहिँ पहिला 10 लेखेर 5 लेखेर 25 लेखेर 60 लेख्दा नि फरक पर्दैन यसमा चाहिँ, जुन लेख्दा नि हुन्छ। त्यसैले प्रत्येक अब्जर्भ फ्रिक्वेन्सीको मैले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाले। त्यसपछि मैले के गरे भन्दा यो अब्जर्भ माइनस एक्सपेक्टेड गरेर एउटा कोलम बनाए। यो 10 माइनस 5.25 गरेर एउटा भ्यालु यहाँ आउँछ। यो आएको भ्यालुलाई मैले स्क्वायर गरे यहाँ राखे, हेर्नु त यो स्क्वायर गरेर यहाँ राखे। यो स्क्वायर गरेको जुन भ्यालु आएको छ यो भ्यालुलाई मैले यो एक्सपेक्टेडले डिभाइड गरेर अर्को कोलममा राखे।
अब्जर्भ भयो, एक्सपेक्टेड भयो, ओ माइनस ईको एउटा कोलम बनाउनु होला, ओ माइनस ईको होल स्क्वायरको एउटा कोलम बनाउनु होला। यहाँ ओ माइनस ईको होल स्क्वायर गरेर आएको भ्यालुलाई यो एक्सपेक्टेडले डिभाइड गरे भने मेरो के आउँदो रहेछ भन्दा 4.29 भने जस्तो आउँदो रहेछ। यो तरिकाले तपाईहरुको सबैलाई गर्नु होला है त। अब यो दुईटा कोलम चाहिँ जुन चाहिँ तपाईले बनाए पनि हुन्छ नबनाए पनि हुन्छ। मैले यसरी सिम्प्लिफाई गरे भने राख्दै मात्र हो। तपाईले यो दुईटा डाइरेक्ट कोलमबाट यो मात्र गर्न सक्नुहुन्छ। दैट डिपेन्ड्स अपन यु। अब यति भइसक्यो जति पनि सबै आउँछ यो सबैको चाहिँ यहाँ चाहिँ अब्जर्भ माइनस एक्सपेक्टेड होल स्क्वायर बाइ ई गर्दा जति जति भ्यालु आउँछ त्यो लेख्नु होला। अनि यसको टोटल जुन आछ नि त यहाँ यो ग्रान्ड टोटल जुन आछ नि यो अहिलेको लागि कति आछ भन्दा 7.7783 आछ नि। यो भनेको के हो भन्दा यही हो, समेसन ओ माइनस होल स्क्वायर बाइ ई हो है त। समेसन ओ माइनस ओ को होल स्क्वायर बाइ ई भने जुन हो यो जुन चाहिँ भ्यालु जुन छ यो भ्यालुज भनेको नै तपाईहरुको काई स्क्वायर को क्याल्कुलेटेड भ्यालु हुन्छ। तपाईले यो टेबलै बनाएर गर्नुपर्ने जरुरी छैन। सिम्पल सिम्प्लिफाई गरेर 10 माइनस 25 होल स्क्वायर डिवाइडेड बाइ 5.25 प्लस 25 माइनस 29.75 होल स्क्वायर डिवाइडेड बाइ 29.75 प्लस गर्दै गर्दै गए पनि छ। यो विल गेट द सेम भ्यालु। त्यसैले यो भ्यालु जुन आएको छ यो भनेको हाम्रो काई स्क्वायर को क्याल्कुलेटेड भ्यालु हो। अब माथि यतिमै टेस्ट गर भनेर दिएको छैन। त्यसैले लेभल अफ सिग्निफिकेन्स हामी हेर्छौं। लेभल अफ सिग्निफिकेन्सलाई हामीले मान्यौ 5% भनेर मान्यौ। अनि डिग्री अफ फ्रिडमलाई हामीले न्यू भनेर मान्छौं भनेको नम्बर अफ रोज माइनस नम्बर अफ कोलम माइनस 1 नम्बर अफ रोज माइनस 1 इन्टु नम्बर अफ कोलम माइनस 1 पनि गर्छौं भन्यौ हामीले। त्यो गर्दा r माइनस 1 इन्टु c माइनस 1 गर्दा तपाईको 1 आउँछ भने हामीले है त। अब के भयो यो 5% लेभल अफ सिग्निफिकेन्समा 1 डिग्री अफ फ्रिडममा काई स्क्वायरको भ्यालु कति हुन्छ भने मैले अघि टेबलमा देखाएको थिएँ। यो टेबल युज गर्नु होला। त्यसैले 5% लेभल अफ सिग्निफिकेन्स भनेको 0.05 मा जानु होला हैन। लेभल अफ डिग्री अफ फ्रिडम चाहिँ 1 भने 1 मा जानु होला। त्यसको करेस्पोन्डिङ भ्यालु हेर्दाखेरि हाम्रो कति आएको थियो भन्दाखेरि यहाँ चाहिँ 3.841 आएको थियो। अब हाम्रो 3.841 आयो। हाम्रो चाहिँ त्यो के आयो भन्दा हाम्रो चाहिँ टेबलबाट आएको भ्यालुज हो जसलाई हामी क्रिटिकल भ्यालुज पनि भन्छौं। त्यसैले हाम्रो क्रिटिकल भ्यालुज आयो 3.8 आयो। क्याल्कुलेटेड भ्यालु आयो 7.77 आयो। त्यसैले हाम्रो क्याल्कुलेटेड भ्यालु चाहिँ अन्त काई स्क्वायर को क्याल्कुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालु भन्दा ठूलो भयो। काई स्क्वायर को क्याल्कुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा ठूलो भएको कारणले हामी के गर्छौं भन्दाखेरि नल हाइपोथेसिस रिजेक्ट गर्छौं भन्यौ। नल हाइपोथेसिस रिजेक्ट गर्छौं भने मतलब अल्टरनेटिभलाई एक्सेप्ट गर्ने भन्यौ। अल्टरनेटिभलाई एक्सेप्ट गर्ने भन्नु मतलब हाम्रो अल्टरनेटिभ स्टेटमेन्ट हेर्नुभयो भने के छ भन्दा द ड्रग इज इफेक्टिभ है त। त्यसैले तपाईको कन्क्लुजन के भयो भन्दा therefore which means that the drug is effective। हो गर्ने काम चाहिँ यति मात्रै हो है त। अब यो चाहिँ 2/2 मा टेबलमा दियो। 2/2 मा टेबलमा दिइसकेपछि यहाँ के छ भन्दाखेरि 10 25 5 60 भनेर चाहिँ मैले चाहिँ माने भने यो चाहिँ यो सिधै फर्मुला मैले यो युज गर्न सक्छु भने यो टेबल अनुसार मान्नु होला। लेट ए बी दिस बी बी दिस सी बी दिस डी बी दिस भनेर मानिसकेपछि डाइरेक्टली यो फर्मुला लगाउनु भयो भने यु विल गेट द सेम भ्यालुज। त्यसैले यदि होइन म यसरी गर्दिन भने तपाईले के गर्न सक्नुहुन्छ भन्दा नल र अल्टरनेटिभ त फर्मुलेट गर्नै पर्यो। नल र अल्टरनेटिभ हाइपोथेसिस फर्मुलेट गर्नु भएपछि ए बी सी डी को भ्यालुजहरु के हो n को भ्यालुज के हो त्यो लेख्नु होला। त्यो लेख्नु भइसकेपछि तपाईले चाहिँ यो डाइरेक्टली यो फर्मुला युज गर्दा पनि यु विल गेट द सेम रिजल्ट। अघि हाम्रो 7.883 आयो 7.7783 आस्ते यहाँ पनि त्यही भ्यालु आउँछ हैन। त्यति आइसकेपछि अनि त्यसपछि के भन्दा यो स्टेप त फेरि गर्नै पर्यो। भनेको के गर्नु भन्दा लेभल अफ सिग्निफिकेन्स हेर्नु पर्यो, डिग्री अफ फ्रिडम हेर्नु पर्यो, टेबलबाट भ्यालु हेर्नु पर्यो अनि डिसिजन दिनु पर्यो। त्यो गर्ने काम चाहिँ पहिला जस्तो हुन्छ। यतिसम्म गर्न जान्नुभयो भने you can finish the chi-square test for independence of attributes। मलाई के सोध्नु छ? मलाई कसैले के सोध्नु छ भने भन्नु होला। अल्टरनेटिभ मेथडको युज गर्दाखेरि चाहिँ हामीले त्यो माथिको जस्तो रिटेबल चाहिँ बनाउनु पर्दैन। यो फर्मुला तल्लो फर्मुला युज गर्दा अल्टरनेटिभ मेथड चाहिँ युज गर्ने हो भने माथि जस्तो टेबल बनाउनु परेन है त। सिधै फर्मुला युज गर्न सक्नुहुन्छ के। यो चाहिँ 50 भन्दा बढी अब्जर्भेसन्सको लागि जनरली 50 भन्दा बढी भन्ने हुन्छ, कहिलेकाहीँ सानो पनि हुन सक्छ। सुइटेबल चाहिँ 50 भन्दा बढी भने सुइटेबल हुन्छ भनेको है त। सानो भयो भने के गर्छौं भन्दा हामी अरु टेस्टहरु जान्छौं। जस्तै एड्स करेक्सन भन्ने फिशर भयो भने के त्यतिर हामी फेरि पछि आउँछ अहिले
अनि यो 2/2 को लागि मात्र हैन सर? यो फर्मुला चाहिँ 2/2 को लागि मात्रै है त। 2/2 देखि बाहेक अरु भयो भने अहिले जस्तै तपाई केमा जानु पर्यो भन्दा यो फर्मुला जानु पर्यो, समेसन O - C होल स्क्वायर बाइ E को फर्मुला जानु पर्यो। बुझ्यो सर। अब यो क्वेशन नम्बर 1 2 3 4 5 सम्म एउटा सामान्य एक्जाम्पल दिया छ हैन, यो तपाईलाई गर्नु भनेर। यहाँ हेर्नु भने क्वेशन नम्बर 1 मा हेर्नु भयो भने फ्रम द फलोइङ डाटा युज chi-square टेस्ट एन्ड कन्क्लुड वेदर इनअकुलेसन इज इफेक्टिभ इन प्रिभेन्टिङ द ट्युबरक्लोसिस भने हैन। तपाई भ्याक्सिनेसन गरेर भ्याक्सिनेसन नगरे भने त्यहाँ छ, ट्युबरक्लोसिसले अट्याक गरेर नट अट्याक हुने त्यहाँ छ, हैन त सबै क्याटेगोरी हो हैन। अब तपाईले नल हाइपोथेसिस कसरी बनाउनुहुन्छ? Inoculation is not effective. That's not inoculation is not effective. Not effective in preventing tuberculosis. त्यही लेख्नु, Inoculation is not inoculation is not effective in preventing the tuberculosis. Alternative hypothesis चाहिँ inoculation is effective. Inoculation है त। यही तरिकाले तपाईले 2 नम्बर गर्न सक्नुहुन्छ, 3 नम्बर गर्न सक्नुहुन्छ। 4 र 5 चाहिँ के छ एकचोटि पढि हेर्नुस् त। 4 नम्बरमा 4 नम्बर चाहिँ तपाईँ त्यो 1 2 3 त टेबलै गर्न सक्नुहुन्छ। 4 नम्बरमा चाहिँ हेर्नु के हुन्छ टेबलमा? टेबल बनाउन सक्नुहुन्छ नि 4 र 5 मा? ट्रिटमेन्ट र इफेक्ट भयो, ट्रिटमेन्ट एन को भ्यालु 92 भयो, अनि एउटा ट्रिटमेन्ट रिसिभ, नट ट्रिटमेन्ट रिसिभ, अनि ट्रिटमेन्ट गर्दाखेरि देखेको इफेक्ट र नट इफेक्टको भ्यालुहरु भएनहरु। त्यस्तो भने तपाईँ अब टेबल बनाउन सक्नुहुन्छ? सकिन्छ सर। सकिन्छ सर लाग्यो यार। त्यसले 4 र 5 चाहिँ तपाईको के हो टेबल बनाउने हो है त। हजुर 4 र 5 टेबल बनाइसकेपछि एक मिनेट साथीले मलाई गर्नु होला भन्नुभएको छ, कोही आउनु भएको छ र यहाँ? ओके ठीक छ। त्यसैले यो 4 र 5 मा चाहिँ तपाईले चाहिँ टेबल बनाउनु होला। टेबल बनाइसक्नु भएपछि तपाईको 3 नम्बर क्वेशन जस्तो 2 नम्बर क्वेशन जस्तो आउँछ, अनि बल्ल गर्नु है त। हुन्छ। नम्बर 5 को चाहिँ हाइपोथेसिस के होला त? There is an association. There is no association between. There is no There is no association between trachoma and coronal degeneration. है यसलाई पहिला अब यहाँ के छ भन्दाखेरि तपाईको चाहिँ हेर्दाखेरि एउटा ट्र्याकोमा भएको छ र अथवा कोर्डिनेट के छ, त्यो चाहिँ के चीज छ हैन, त्यो चीज चाहिँ हेरेर तपाई टेबल बनाउनुस् है त। हुन्छ सर। यति भयो नि गर्न सक्नुहुन्छ अब? सकिन्छ सर। अब म त्यसपछि अलिकति माथि जान्छु, फिशर एक्ज्याक्ट टेस्ट। अब सुन्नुस् है, किन फिशर एक्ज्याक्ट टेस्ट हामी युज गर्छौं भन्दाखेरि यो फिशर एक्ज्याक्ट टेस्ट चाहिँ कुन बेला युज गर्ने भन्दा तपाईले मेन जान्नु होला, यो 2/2 कन्टिन्जेन्सी टेबलमा मात्रै हुन्छ। कुरा बुझ्नुस् है, 2/2 कन्टिन्जेन्सी टेबलमा मात्रै हुन्छ। अब यो भनेको के हो भन्दा म यहाँ तपाईलाई फेरि अब यहाँ अहिलेको कुरोमा लान्छु। एकछिनै मानौं हेर्नुस् त, यो अघि हामीले यत्रो विधि यहाँ गरिरहेका छौं। यहाँ यो यत्रो विधि एक्सरसाइज गर्दाखेरि अघि मैले के भनेको छु भन्दाखेरि chi-square को कन्डिसन एप्लाई गर्ने कन्डिसन्सहरु विचार गर्नु भनेको छु। त्यो विचार गर्दाखेरि हाम्रो थर्ड कन्डिसन थियो। त्यहाँ थर्ड कन्डिसनमा के भन्दाखेरि नो एक्सपेक्टेड सेल फ्रिक्वेन्सी शुड बी लेस देन 5 भनेको छ, अथवा नो थ्योरेटिकल सेल फ्रिक्वेन्सी शुड बी लेस देन 5 भनेको छ नि त। इफ इट इज लेस देन 5 वी हैव टु पुल इट भन्ने कुरा गरेको थिएँ नि मैले। त्यो भनेको म यहाँ सामान्य कुरा भन्छु है। अहिलेको एक्जाम्पलको लागि हेर्नु त, यहाँ हाम्रो एक्सपेक्टेड फ्रिक्वेन्सी निकालेको सबभन्दा सानो भने 5.25 आयो त। यो 5 भन्दा सानो त होइन नि। अब यदि एकछिनलाई मानौ यहाँ 5.25 को ठाउँमा मेरो 4 आएको रहेछ रे, 4.1 यस्तो के आएर रहेछ रे, हुन्छ मानौ एकछिनलाई यस्तो आउन सक्छ। यो आउँदाखेरि के भन्दा यो एक्सपेक्टेड सेल फ्रिक्वेन्सी त के भयो भन्दाखेरि 5 भन्दा सानो भयो। यदि 5 भन्दा सानो भयो भने हामीले पुल गर्नुपर्छ भनेको थियो नि हामीले। त्यो पुल गर्नुपर्छ भनेको के हो भन्दाखेरि
यो 4.1 जुन छ अब कहाँलाई जोड्ने भन्दाखेरि सक्सिडिङ अथवा प्रिसिडिङ जहाँ छ त्यहाँलाई जोड्ने ताकि त्यो सक्सिडिङ प्रिसिडिङको फ्रिक्वेन्सी चाहिँ 5 भन्दा ठुलो छ भनेको थिएँ मैले किन त्यहाँ यो हेर्नुभयो भने if it is less than 5 we have to pull the succeeding or preceding cell frequency so that the frequency must be 5 or more than 5 and the degree of freedom is adjusted accordingly भने त्यसैले अब हामी के गर्छौं भन्दाखेरि यो 4.1 चाहिँ हाम्रो पहिलोमा परेछ त्यसैले 4.1 भन्दा म अरु त्यो भन्दा मुनि चाहिँ हेर्यो भने यो सक्सिडिङमा हेर्यो भने 29 रहेछ मैले के गर्छु भन्दाखेरि यो 4.1 लाई मैले 29 मा ल्याएर जोड्छु 29 ल्याएर जोडेछिन यहाँ 0.1 गर्दा गर्दा 29 30 31 32 33 सर के आउला हैन 33 34 के आउला त्यसैले यहाँ के भन्दा 33 34 मैले के लेख्छु मेरो यो के भयो भन्दाखेरि सपोज इट इज माइ यो चाहिँ एक्सपेक्टेड फ्रिक्वेन्सी भयो जब तपाईको चाहिँ यो जोड्नु भयो यो 4.1 कहाँ ल्याएर जोड्नु भयो भन्दा 29.75 मा ल्याएर जोड्नु भयो हैन त्यो जोडिसकेपछि अब हाम्रो एक्सएल मा 34 आयो भनेपछि अब के हो ओ माइनस ई गर्ने बेला हेर्नु त यहाँ अगाडि चाहिँ 4 वटा अब्जर्भेसन हुन्छ अब्जर्भरमा हैन अब्जर्भरमा चाहिँ 4 हुन्छ तर यहाँ के भयो एउटा 34 हुन्छ एउटा 9.75 हुन्छ एउटा 55 जस्तो हुन्छ जोड घटाउ गर्न मिल्दैन यहाँ अघि हामीले ओ माइनस ई गरेछ नि त ओ माइनस ई गर्दा के भन्दा अगाडिकोमा 4 वटा अब्जर्भेसन हो पछाडिको त 3 वटा भयो नि त के गर्छौं भन्दाखेरि यो पहिलोलाई जहाँ लगेर जोडेको थियो दोस्रोमा पनि त्यही लगेर जोड्छौं भन्नु मतलब यो 4.1 लाई 29 मा जोड्यो भन्नु मतलब यो 10 र 25 हामी जोड्छौं अब 10 र 25 मा जोड्दा एउटा मात्र फ्रिक्वेन्सी हो नि त अगाडि पनि 3 वटा भयो पछाडी पनि 3 वटा भयो अनि तपाईले ओ माइनस ई होल स्क्वायर गर्दै गर्न लाग्न सक्नुहुन्छ तर हामीले के भनेछौं भन्दाखेरि डिग्री अफ फ्रिडममा पनि एडजस्ट गर्छौं भने यसको डिग्री अफ फ्रिडम 2/2 कन्टिन्जेन्सी डिग्री अफ फ्रिडम त 1 हो नि हैन तर हामीले त यो चाहिँ 4.1 लाई चाहिँ हामीले 29 मा लगेर जोड्या हो यो जोड्ने साथ हामीले त यहाँ नम्बर अफ अब्जर्भेसन पनि घट्छ अब हैन त्यसैले एउटा जोड्यो भने डिग्री अफ फ्रिडममा नि -1 गर्नुपर्छ यो -1 के को लागि गरेको भन्दाखेरि यो 4.1 लाई चाहिँ मैले 29 मा जोडेको कारणले चाहिँ 1 घटाएको हो किन एउटा अब्जर्भेसन चाहिँ लस्ट one observation is lost due to pooling भनेर भन्छ हामी त्यसैले 1 - 1 = 0 आयो त डिग्री अफ फ्रिडम त 0 आयो त यहाँ त अबि हैन र डिग्री अफ फ्रिडम 0 आउनु मतलब यहाँ त काई स्क्वायर टेबल हेर्नु त 0 त छैन कहाँ सुरु भएको छ भन्दा मिनिमम 1 बाट सुरु भएको छ है काई स्क्वायर टेबल हेर्नु भने डिग्री अफ फ्रिडम चाहिँ मिनिमम 1 बाट सुरु भएको छ त्यसैले यो चाहिँ के हुन्छ भन्दाखेरि मिनिङलेस हुन्छ है त मिनिङलेस भएको कारणले के भन्दाखेरि त्यति राम्रो रिजल्ट आउँदैन त्यसैले यसको सर्ट एन्ड ड्रब्याक्सहरु छ त्यसैले हामी अर्को चाहिँ टेस्टहरु पढ्दै जान्छौं कारण यहाँ हो तर 2/3 3/2 भने त 0 आउँदैन नि फेरि 2/2 भने 0 आउँछ हैन 2/3 3/2 भने त्यस्तो 0 आउँदैन त्यो माने चाहिँ तपाई गर्न सक्नुहुन्छ त्यसैले हामीले के भन्न खोजेको भने देखिन अब फिशर एक्ज्याक्ट टेस्ट जुन छ यो केमा युज गर्ने भन्दा 2/2 मा मात्र युज गर्ने यो चाहिँ जान्नु होला फिशर एक्ज्याक्ट टेस्ट भनेको अझ सधैँ 2/2 कन्टिन्युटी वाला मात्र युज हुन्छ र यो पनि के हो भन्दाखेरि नन प्यारामेट्रिक टेस्ट हो र यसले के युज गर्छ भन्दा यसले पनि दुईवटा भेरिएबल बीच चाहिँ एसोसिएसन छ कि छैन हेर्ने काम गर्छ अब जनरली के हुन्छ भन्देखि यो जुन अघि मैले कन्टिन्जेन्सी टेबलको कुरा गरे काई स्क्वायर युज गर्ने बेलामा पनि हाम्रो यो भेरिएबलहरु के हुनुपर्छ कि क्याटेगोरिकल भएपछि हाम्रो कि नोमिनल अथवा अर्डिनल स्केलमा मेजर गर्नुपर्छ भन्यो त्यसैले यो चीज मैले यहाँ लेख्दै छु नि त त्यसैले द भेरिएबल्स आर मेजर्ड आइदर इन नोमिनल स्केल अर इन अर्डिनल स्केल र अब हामी के गर्छौं यसको नल हाइपोथेसिस अहिलेको जस्तै हो देयर इज नो एसोसिएसन बिट्विन भेरिएबल्स भन्ने नै हो है त्यो चीज जान्नु पर्छ अब चाहिँ के हुन्छ भन्दाखेरि यदि अब सुन्नुस् यहाँ यदि यो एबीसीडी मध्ये यो अब्जर्भ फ्रिक्वेन्सी मध्ये कुनै सेलको फ्रिक्वेन्सी चाहिँ 5 भन्दा सानो भयो भने कुरा बुझ्नुस् है यदि कुनै सेलको फ्रिक्वेन्सी 5 भन्दा सानो भयो भने काई स्क्वायरले त्यति राम्रो रिजल्ट दिदैन यहाँ माथि हेर्नु त अहिलेको केसमा के थियो भन्दा मेरो 51 थियो 40 थियो 9 थियो यहाँ कुनै पनि 5 भन्दा सानो छैन
यहाँ माथि हेर्नुभयो भने 140 90 20 60 छ, कुनै पनि 5 भन्दा सानो छैन। यहाँ हेर्नु भने 31 यस्तो यस्तो कुनै पनि 5 भन्दा सानो छैन। त्यसैले मैले अघि जुन एक्जाम्पल वर्कआउट गरेको थिएँ त्यसमा पनि दिएको चाहिँ फ्रिक्वेन्सीहरू चाहिँ 5 भन्दा सानो छैन। यी अब्जर्भ फ्रिक्वेन्सी है त। यदि कुनै अब्जर्भ फ्रिक्वेन्सी चाहिँ 5 भन्दा सानो भयो भनेदेखि यहाँ त 5 छ नि, 5 भन्दा सानो भयो भने काई स्क्वायरले राम्रो रिजल्ट दिँदैन। त्यसैले हामी कहाँ जान्छौँ भन्दाखेरि अब हामी चाहिँ फिसर एक्ज्याक्ट टेस्टमा जान्छौँ। हुन्छ? ल यहाँ त यहाँ जस्तै एउटा एक्सरसाइज छ, जस्तै यहाँ त फ्रिक्वेन्सीहरू सानो छ है। अघि मैले के भन्दा काई स्क्वायर विल बी एप्रोप्रिएट व्हेन द स्याम्पल साइज इज लार्ज अथवा n इज ग्रेटर देन 50 भनेको थियो नि त यहाँ। तर यहाँ 15 छ, यहाँ 20 छ, हेर्नु त यहाँ 20 छ, यहाँ 12 होला। यहाँ अब्जर्भ फ्रिक्वेन्सीहरू हेर्नु त यहाँ अब्जर्भ फ्रिक्वेन्सीहरू त 5 भन्दा सानो छ नि यहाँ है। यहाँ त 1 8 6 0 अब्जर्भ फ्रिक्वेन्सीहरू 5 भन्दा सानो भएको छ हो। यदि त्यसो हो भनेदेखि त्यो बेला काई स्क्वायरले राम्रो रिजल्ट दिँदैन। कुरा बुझ्नुभयो? त्यो बेला अब हामी कहाँ युज गर्नुपर्छ भन्दा वी हेभ टु गो फर द फिसर एक्ज्याक्ट टेस्ट। कन्डिसन जान्नुभयो नि अब। त्यसैले अब 5 भन्दा सानो भने हामी फिसर एक्ज्याक्ट टेस्टमा जान्छौँ। अब फिसर एक्ज्याक्ट टेस्टमा जाने बेलामा त्यसैले के भन्छ त, अब हामी पहिला जस्तै देयर इज नो एसोसिएसन बिट्विन द एट्रिब्युट ए एन्ड द एट्रिब्युट बी है त। देयर इज नो एसोसिएसन बिट्विन द एट्रिब्युट ए एन्ड एट्रिब्युट बी भनेर हाम्रो चाहिँ यो चाहिँ यसमा पनि नल हाइपोथेसिस हुन्छ। त्यसैले अर्को अल्टरनेटिभ हाइपोथेसिस चाहिँ देयर इज एन एसोसिएसन बिट्विन द भेरिएबल्स भनेर भन्न सक्नुहुन्छ। अब त्यसदेखि बाहेक फिसरले अर्को काम पनि के गर्छ भन्दा इट इज युज्ड टु टेस्ट द इक्वालिटी अफ द प्रोपोर्सन्स इन द टु क्लासेस। यो दुईवटा क्लासेस जुन एट्रिब्युट ए र बी दिया छ यिनीहरूको प्रोपोर्सनमा चाहिँ चेन्ज छ कि छैन त, प्रोपोर्सनमा पनि फरक छ कि छैन त्यो हेर्ने काम पनि केले गर्छ भन्दा फिसर एक्ज्याक्ट टेस्टले गर्छ। त्यसैले दुईटा चिज जान्नु होला, के गर्ने भयो भन्दा एउटा एसोसिएसन हेर्न काममा लाग्ने भयो र अर्को चाहिँ प्रोपोर्सन हेर्न काम लाग्ने भयो है त। प्रोपोर्सनको कुराहरू पनि म गर्छु एकछिन। त्यसैले दुईवटा भेरिएबल बिच चाहिँ एसोसिएसन छ कि छैन हेर्न, अथवा त्यहाँ दिएको पपुलेसनको प्रोपोर्सन सर बराबर छ कि छैन, डिफरेन्ट छ कि छैन त्यो हेर्नको लागि हामी चाहिँ फिसर एक्ज्याक्ट टेस्ट चाहिँ युज गर्छौँ। हुन्छ? र यति जान्नु होला, फिसर एक्ज्याक्ट टेस्ट युज गर्न चाहिँ कन्टिन्जेन्सी टेबल चाहिँ 2/2 चाहिन्छ। 2/2 देखि बाहेक अरूमा हामी गर्न सक्दैनौँ। अब मसँग टाइम चाहिँ 1 मिनट भन्दा कम छ, कुनै बेला डिस्कनेक्ट हुन सक्छ, फेरि एकचोटि जोइन गर्नु होला अनि म त्यसपछि यहाँ नल र अल्टरनेटिभ हाइपोथेसिसतिर जान्छु। ओके, कसैलाई